नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी एट अन इनको बारेमा पढ्दैछौँ। त्यो टाइममा कसरी युज हुन्छ, कस्तो पिरियड अफ टाइममा इन हुन्छ अथवा एट हुन्छ, अन हुन्छ भनेर पढ्छौँ। अनि अरू आउने भिडियोहरूमा प्लेसको बारेमा पढ्छौँ र अब प्रिपोजिसनको बारेमा पढ्छौँ है। ओके, ल सुरु गरौँ। फर्स्टमा एट अन इन इक्जाम्पल हेरौँ। पहिला इक्जाम्पल हेरौँ, कम्पेयर गरौँ, अनि हामी बिस्तारै गर्छौँ है। They arrived at 5 o'clock. They arrived on Friday. यस्तै गरी they arrived in June अथवा they arrived in 2012. एक्चुअली स्टडी गरौँ त। they arrived at 5 o'clock है। एउटा फिक्स टाइम दिएको छ, एउटा दिनको फिक्स टाइम दिएको छ, एटको प्रयोग गरिएको छ। they arrived on Friday, विकको डेको नाम दिएको छ र अन लागेको छ। they arrived in June, मन्थमा इन लागेको छ। they arrived in 2012, इयर्समा पनि इन लागेको छ। ठिक छ, अब हामी यसको कन्क्लुजनमा आउँछौँ। के कन्क्लुजन निकाल्छौँ भन्दाखेरि है, एट केमा प्रयोग हुन्छ? फर द टाइम अफ डे। फर टाइम अफ डे, यो चाहिँ हामीले टाइमको मात्रै कुरा गरिरहेको छौँ है। हामीले प्लेसको अरू भिडियोमा कुरा गर्छौँ है। फर टाइम अफ डे, लाइक एट 5 o'clock, एट 5 o'clock, at 11:45, at 11:45, at midnight, at midnight, at lunchtime, at lunchtime, at sunset। हो, यसरी गर्छौँ है। अब यस्तै गरी अब अनको पाला आयो। अन केमा प्रयोग गर्छौँ त? फर डेज एन्ड डेट्स, गतेको लागि र बारको लागि हामी के युज गर्यौँ? हामीले अनको प्रयोग गर्यौँ। इक्जाम्पल, अन फ्राइडे, on 16 May 2012, on New Year's Day, on New Year's, किन माथि लेख्यो? In New Year's Day, on my birthday, on my birthday। ठिक छ, अब हाम्रो माथि छ एउटा अर्को इन केमा प्रयोग भएको छ? मन्थ र इयर्समा है। एउटा लङ्गर पिरियड अफ टाइमको लागि इन प्रयोग हुन्छ। के को लागि? फर लङ्गर पिरियड, फर लङ्गर पिरियड्स को लागि इन प्रयोग हुन्छ। जस्तै के को लागि? मन्थ्स, इयर्स, सिजन्स हो, यस्तोको लागि के प्रयोग हुने भयो त? इन प्रयोग हुने भयो। Example, in June, in 2012, in the 1990s, in the 20th century, in the past, in winter। ठिक छ, यस्तो लङ्गर पिरियड अफ टाइमको लागि इनको प्रयोग भयो है। यो त बुझियो। अब हामीले के भन्छौँ भन्ने कुरा हेरौँ। वी से लेखौँ न यहाँनिर। हामीले एट द मोमेन्ट, एट द मिनेटहरूको कुरा गरौँ। एट द मोमेन्ट, एट द मिनेट, एट प्रेजेन्ट, एट दिस टाइम हो। हामीले यस्तो एटको नि प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ। यसले भन्यो क्यान वी टक नाउ भनेर भन्यो है। यसले सोध्यो
बीले रिप्लाई गर्यो आई एम बिजी एट द मोमेन्ट सरी आई एम बिजी एट द मोमेन्ट आई एम बिजी एट द मोमेन्ट म अहिलेको समयमा बिजी छु एट द मोमेन्ट ठिक छ हो यस्तै गरी एट द सेम टाइम हेरौँ एट द सेम टाइम at the same time Kate and I arrived at the same time at the same time Kate and I arrived at the same time यसै गरी at the weekends है at the weekends अथवा at weekends अथवा विकेन्ड्सको सट्टा तपाईले विकेन्ड मात्रै पनि लेख्नुहुन्छ अमेरिकन इंग्लिशमा है यो चाहिँ मैले तपाईको लागि थोरै एक्स्ट्रा कुरो भने अमेरिकन इंग्लिशमा विकेन्ड मात्रै लेख्नुहुन्छ विकेन्ड्स लेख्नुहुन्न है अब अनि थप यसमा अन द लेख्नुहुन्छ है अमेरिकन इंग्लिशमा अन द विकेन्ड ठीक छ अथवा on weekends भनेर लेख्नुहुन्छ on चाहिँ अमेरिकन इंग्लिशमा एक्जाम्पल will you be here at the weekend यो चाहिँ ब्रिटिश इंग्लिशमा will you be here at the weekend at the weekend will you be here at the weekend अथवा will you be here on the weekend पनि मिल्छ on the weekend पनि मिल्छ है ओके यसपछि कुरा गरौँ अर्को at Christmas at Christmas हुन्छ तर on केमा हुन्छ on Christmas day है on Christmas day भन्नु पर्यो भनेदेखि चाहिँ on को प्रयोग हुन्छ एक्जाम्पल Do you give each other present at Christmas? Do you give each other presents at Christmas? At Christmas भनेर प्रयोग गर्नुहुन्छ है अब के कुरा गरौँ at night रातिको कुरा गरौँ न at night भनेको के हो त भन्दाखेरि ड्युरिङ द नाइट भनेको हो जेनरली बुझ्दाखेरि के हो त ड्युरिङ द नाइट भनेर भनेको ड्युरिङ नाइट्स इन जेनरल है र इन द नाइट भन्यो भने त्यो नाइटलाई पार्टिकुलरली तोकेको भनेर बुझिन्छ ठीक छ ड्युरिङ अ पार्टिकुलर नाइट भनेर बुझिन्छ इन द नाइटलाई एक्जाम्पल I don't like working at night तर अब स्पेसिफिक नाइटको कुरा गर्नु पर्यो इन द नाइट हेरौँ त I was woken up by a noise in the night हो अब यहाँ चाहिँ इन द नाइट को कुरा ठीक छ यो एट को त कुरा भयो अहिलेसम्म के त एट द मोमेन्ट एट द मिनेट एट प्रेजेन्ट एट दिस टाइम एट द सेम टाइम एट द विकेन्ड एट विकेन्ड्स एट क्रिसमस एट नाइट भन्ने कुरा भयो अब इनको कुरा गरौँ वी से हामीले के भन्छौँ त भन्दाखेरि in the morning अथवा in the mornings यस्तै गरी in the afternoons अथवा in the afternoon similarly in the evenings तर हामीले एउटा स्पेसिफिक डे पनि जोड्यौं हैन अब फ्राइडे मर्निङ को कुरा गर्यौं भनेदेखि अर्कै हुन्छ फेरि यहाँ मैले बट लेखे है त फ्राइडे मर्निङ भन्यो भने अन
फ्राइडे मर्निङ अथवा on Friday mornings, on Sunday afternoon, on Sunday afternoon अथवा on Sunday afternoons, on Monday evenings, on Monday evening. ठिक छ यसै कुरा है यस्तै अरू पनि है ठ्याक्क स्पेसिफिक डेट आउने स्पेसिफिक डेट अथवा डे आउने बित्तिकै के को प्रयोग भयो त अन को प्रयोग भयो हामीले माथि भनेको थियौं अन डे है डे र डेटमा अन आउँछ भनेर त्यस्तै यहाँनेरि अन द मर्निङ मात्रै भन्यो भने इन को कुरा हुने भयो तर अन र आयो भने डे को डे मा आउने भयो है एक्चुअली थोरै यसको एक्जाम्पल हेरौँ न है दुवैको एकैचोटी I will see you in the morning. I will see you in the morning भनेर भन्यो अब फ्राइडे मर्निङ को कुरा गरौँ I will see you अब इन हुन्छ त फ्राइडे मर्निङ भन्यो भने हुँदैन on Friday morning, on Friday morning. I will see you on Friday morning. किन मैले क्वेसन मार्क दिएको होला है ल यसपछि अब फेरि हेरौँ त Do you work in the evenings? Do you work in the evenings? अब स्याटरडे इभिनिङमा काम गर्छौ भनेर सोध्नु भयो स्पेसिफिक भएर Do you work on Saturday evenings? Saturday evenings. So अब चाहिँ Saturday evenings भयो अब के गरौँ भन्दाखेरि अब हामी थोरै एक्सेप्सन केमा हामी एट अन इन युज गर्दैनौँ त भन्दाखेरि we do not use at on अथवा in before केसँग भन्दाखेरि लास्ट नेक्स्ट this every सँग at on in को प्रयोग गर्दैनौँ जस्तै एक्जाम्पल I will see you next Friday. I will see you next Friday. F capital है next Friday. अब यसमा I will see you on next Friday हुँदैन है यसमा on हामीले लेख्दैनौँ I will see you on next Friday लेख्दैनौँ into यस्तै गरी they got married last June. ठिक छ they got married अब in last June यस्तो केही नै हुँदैन है अब जुन भनेपछि त के आउने भयो त भन्दाखेरि इन आउने भयो नि त हैन हामीले मन्थ को लागि इन आउँछ भन्ने कुरा गरेका थियौं तर यहाँनेरि के छ लास्ट छ त्यही भएर यहाँनेरि इन आउने भयो है यो चाहिँ सम्झिनु पर्यो लास्ट नेक्स्ट दिस एभ्री सँग चाहिँ एट अन इन प्रिपोजिसन आउँदैन अब हामीले माथि कुरा गरेका छौं डेज सँग अन आउँछ ठीक छ हामीले माथि सुरुमै भनेका छौं नि त कता गयो यहाँनेरि है हामीले डेज सँग अन आउँछ भन्ने कुरा गरेका थियौं फेरि अब त्यसलाई चाहिँ अझै बढी हेरौँ न है ओके एउटा मैले एक्जाम्पल लेखेँ I will see you on Friday. ठीक छ डे सँग अन आउँछ हामीलाई थाहा छ तर हामीले अफन यो अनलाई चाहिँ नलेखे नि हुन्छ है I will see you Friday मात्रै लेखे पनि हुन्छ ठीक छ we often leave out on before days ठीक छ डेज को अगाडि चाहिँ हामीले अफन अन राखे पनि हुन्छ नराख्ने पनि हुन्छ तपाईको इच्छा है यस्तै गरी अर्को पनि एउटा एक्जाम्पल हेरौँ I don't work on Monday mornings. अब यसमा डे को अगाडि अन राखे पनि हुन्छ नराखे पनि हुन्छ I
I don't work Monday mornings. Monday mornings. I don't work Monday mornings. देख्न सक्नुहुन्छ है। अब हामीले something will happen भनेर in को प्रयोग गर्न सक्छौं। We say that something will happen. Something will happen. Will happen. अब in जस्तै in a few minutes. In a few minutes. अथवा in 6 months. In 6 months यसरी प्रयोग गर्न सक्छौं। जस्तै example हेरौं। The train will be leaving in. The train will be leaving in few minutes. In a few minutes. In a few minutes भनेको a few minutes from now भनेको हो नि त। अहिलेको भन्दा केही मिनेट पछि त हिँड्छ। A few minutes from now ठीक छ। A few minutes from now भनेको हो है यो चाहिँ। The train will be leaving in a few minutes. Similarly, another example. Andy has gone away. Andy has gone away. He will be back in a week. A week भनेको a week from now भनेको हो नि त। हेर्नुस् त Andy has gone away. He will be back in a week भनेको अहिलेको एक हप्ता पछि। A week from now भनेको ठीक छ। लास्ट एउटा एक्जाम्पल पनि हेरौँ न है। हतार छ त केही छैन नि, हामीलाई कहीँ जानु छैन। They will be here in a moment. एकछिनमा यहाँ आउनेछन् भनेको एकछिन भनेको अहिले पछि थोरै समयपछि। A moment from now. A moment from now. अथवा very soon भनेको हो नि त है। very soon हो। अब हामीले इनको प्रयोग केमा पनि गर्न सक्छौं त। केही काम कति समयको केही काम गर्न कति समय लाग्यो, हाउ लङ इट टेक्स टु डु समथिङ भन्नको लागि पनि इनको प्रयोग गर्छौं। यो छोटो छ गरिहालौं। वी अल्सो युज इन टु से हाउ लङ इट टेक्स टु डु समथिङ। हाउ लङ इट टेक्स टु डु समथिङ भन्नको लागि इनको प्रयोग गर्न सक्छौं। जस्तै एक्जाम्पल, I learned to drive in 4 weeks. In 4 weeks मैले कति हप्तामा चलाउन सिके त, गाडी चलाउन सिके अथवा मोटरसाइकल कति हप्तामा चलाउन सिके त, 4 हप्तामा ठीक छ। It took me 4 weeks to learn भनेको हो नि त। हो took me 4 weeks to learn भनेको हो नि त। हो भनेको मतलब के हो त भन्दाखेरि हामीले हाउ लङ डज इट टेक टु डु समथिङ भन्नको लागि के प्रयोग गर्न सक्यौं त, इनको प्रयोग गर्न सक्यौं है। यो सजिलो छ, त्यस्तै केही गाह्रो छैन यसमा। अब जान्नु पर्यो कि हामीले सुरुमै भनेको कुरा एट भनेको फर द टाइम अफ द डे, त्यसपछि अन फर डेज एन्ड डेट्स, तल गएर फेरि अन राखे पनि हुन्छ डेमा, नराखे पनि हुन्छ भनेर भन्यौं। र इन भनेको लङ्गर पिरियड अफ टाइमको कुरा गर्यौं। त्यसपछि एट द मोमेन्ट, एट द मिनेट, एट प्रेजेन्ट, एट दिस टाइम थोरै कुरा गर्यौं। र इन द मर्निङ भयो, तर अन फ्राइडे मर्निङ्स डे आयो भने फेरि त्यो कुरा हुन्छ। र लास्ट, नेक्स्ट, दिस, एभ्रीसँग इन अन एट आउँदैन भनेर भन्यौं है। ल यति बुझेपछि अब यसको हामी एक्सरसाइज गर्छौं अर्को भिडियोमा। त्यो भिडियो पनि हेर्नु होला र त्यो भिडियो हेरेपछि चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ है। ल त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्रसूर्य, पिस।